नमस्ते, अहिले तपाईँ हेर्दै हुनुहुन्छ आज नव प्रतिभाहरूलाई हामीले उपस्थित गराउने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँहरूको कुराकानी एकैछिनमा संवादबाट सुरु गर्न चाहन्छु। तपाईँको शुभ नाम के? मेरो नाम यज्ञबहादुर कटुवाल हो र पूर्वको इको भनेर चिन्छ। यज्ञबहादुर कटुवाल? यज्ञबहादुर कटुवाल, यज्ञबहादुर कटुवाल होइन, यज्ञबहादुर कटुवाल चाहिँ यज्ञबहादुर कटुवाल। हजुर, अहिले चाहिँ सही कुरो गर्नुभयो, पूर्वको इको। हजुर, अनि तपाईँ कसरी इको हुनुभएको? हजुर, अब यो भनेको अब गाउँको साथीभाइहरूले भनेर चाहिँ अब मैले मेरो चर्चा भइएको छ अहिलेसम्म। तपाईँ चाहिँ अब भाइरलमा आउँदै हुनुहुन्छ होइन, एउटा नव प्रतिभा पनि हुनुभयो तपाईँ, कलाकार जस्तो मान्छे, तपाईँ जस्तो मान्छेसँग भेट्दा हामी एकदम खुसी छौँ। हाम्रो श्रोताहरूलाई पनि केही भन्न चाहनुहुन्छ कि फर्स्टमा सुरुमा? हजुर, मलाई पनि अब सबलाई अब धेरै धेरै धन्यवाद छ र खुसी लाग्छ मलाई पनि भेटेकोमा चाहिँ। कसलाई भेट्नुभयो तपाईँले काठमाडौँमा? मैले भेटेको भनेको र अब मैले भनेको चिनेको चाहिँ भनेको अब बलजितहरू बेला मात्रै चिन्छु, मैले धेरै चिन्दिनँ। अरू धेरैले चिन्नुहुन्न? हजुर। के बलजितहरूसँग तपाईँको केही साइनो छ? हजुर, मजाको साइनो छ। कस्तो? मेरी बासेको उयो साइनो चाहिँ दामी छ कि, खेलाउनेको चाहिँ सोख छ होइन, अब भनेको थियो अब चाहिँ खेलायो, मलाई चाहिँ खुसी लागिरहेको छ। तपाईँ मेरी बासेमा खेलिसक्नु भयो? हजुर। तपाईँ मेरी बासेमा तपाईँको कुन रोल छ र कस्तो खालको भूमिका निर्वाह गर्नु? मेरो त खतरा रोज अनि तपाईँहरू तर्सेर भाग्नु भएको छ अनि तर्साउनु नै भएको छ? हजुर। ल नै ल नै एकचोटि यो टेलिभिजन हेर्ने श्रोताहरूलाई तर्साइदिनुहोस् ल त। हजुर, म अब हेर्दा देखाइदिने गर्छु ल, अब हाँसेर मर्छन् होला फेरि मान्छेहरू। ढले नि ढल्छन्, केही छैन समस्या। होइन नि, हाँस्दा त मजाले हाँसिहाल्छ नि अहिले। तपाईँको कला यही हो? हजुर। अहिले हिट हुनुभएको तपाईँको शरीरको सिक्स प्याक देखेर? हजुर। होइन, हजुर, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, श्रोताहरू सबै। म एउटा कुरो भन्छु ल फेरि, ल ल, यतापट्टिको गालामा आनो नाक किचिन्छ, नाकमा आनो निधारै किचिन्छ, त्यो कस्तो खालको भयो भन्नु त साइकी? त्यो त भकुन्डो जस्तो भयो। भकुन्डो होइन हौ, च्याटे जस्तो भयो क्या, रोटी जस्तै, रोटी जस्तो भयो। हजुर, ल एकचोटि तपाईँको सिक्स प्याक देखाइदिनुहोस् न त। सिक्स प्याक देखाउनु भयो भने तपाईँ हाँसेर मर्नुहुन्छ नि। ल मरे मरौँ, केही हाँसेला हुन्छ, मर्छु म ल। ल ल, म देखाइदिन्छु त, उठेर है टक्क ल। हजुर, म देखाइदिन्छु नि। सिक्स प्याक कस्तो देखिँदैन? ओके, देख्नु पऱ्यो। अब अर्को पट, अर्को पट, तपाईँ आइटम आइटम परिवर्तन कस्तो आइटम? टाउको टाउ फुल्ने गरिदिनु नखा त फुलिरहेको छ, फुलिरहेको छ। कष्ट हुन्छ त्यो, त्यो यहाँ छुन कष्ट हुन्छ, टम्म गरेर गरेर बिहान एकै हुन्छ नि मैले ला र। अब म एउटा गीत गाउँछु, तपाईँ नाच्नुहुन्छ? हजुर, म चाहिँ नाचिन भाले जान्छ। कस्तो खालको गीत मन पर्छ? भाले जान्छ मन पर्छ। गीत मन पर्छ तपाईँ हो? बोल, भाले जान्छ, नेपालीको भाले जान्छ हुँदैन, होइन लाएर आउनु मोबाइलमा अनि गाना बजाइदिनु, म कस्तो नाच्दैछु त्यतिखेर 5,000 चाहिँ पुरस्कार नदिनु होला, राम्रो भएन। कुन गीत गाइदिनु? कुटुमा कुटु सुपारी दाना गीत गाइदिनु। ए, कुटुमा कुटु सुपारी दाना त मलाई त नि आउँदैन के, त्यति मजाले नाच्नु। त्यो छोरी मान्छेको र छोरा मान्छेको कुन गीत गाउनु? भाले जान्छ, भाले जान्छ, भाले आउँछ, बाबा आउँदैन, कहाँ हुनु भाले जान्छ, के भन्छ भन्नु चाहिँ ल, के भन्छ भाले जान्छ भने तपाईँलाई पो सोचेको थियो मैले चाहिँ नि, कसरी भन्छ नि भन्नु चाहिँ एकचोटि, भाले जान्छ कसरी गर्छ मलाई के थाहा छ तपाईँ? मलाई थाहा होइन, भाले जान्छको गाना चाहिँ एकचोटि सुन होइन मलाई भनेको नि, तपाईँले एकचोटि गाइदिन्छ ल। अब हेर न फेरि, मलाई पो गाइदिनु भन्छ, तपाईँलाई पो गाउनु भनेको, मैले त फेरि मलाई पो गाउनु भन्नुहुन्छ, खै भनेपछि तपाईँ भाले गानामा मात्रै नाच्नु हो भाइ? गत्रा हानिदिन्छु नि मलाई भाइ, भाले जानु मलाई 5,000 पुरुषहरू पाएको मलाई कन्याममा हो भाइ, अहिले इलाममा पनि त्यसो गयो भने त इलाम पनि थर्काइन्छ नि, कन्याममा सबैले बोलाउँछ मलाई, फेरि सबैले कसैले नचिन्ने छैन, त्यसै पो खालको छ मान्छे। भाले डान्स भन्ने समाचारमा नाच्ने डान्स हो? समाचारमा नाच्ने डान्स होइन,
गर्दै खाल्छ कि ए भन्सी गजलमा नाच्ने होला गजलमा नै रे कस्तो मजाले नाचिन्छु म त कस्तो गजलमा भन्नु दिउ न भाइ एकचोटि नाचै छु न त होइन हौ त्यसरी मलाई त आउँदैन हौ एउटा गाना बजाइदियो भने चाहिँ म नाचिन्छु पनि होइन भद्रकोलमा चाहिँ म त्यस्तो गानामा चाहिँ छिरौँ भनेको छ क्या डान्स हानेको अनि अरू चाहिँ सिरियल गरिरहेको होइन आफू चाहिँ गाना नाचेको अनि अरू सबै हाँसिरहेको चाहिँ आउने भनेको छ कि हामी चाहिँ म चल्छ त भद्रकोल यत्तिकै भाइ त भद्रकोल भन्दै न मान्छेहरूले अलिकति हस्पिटाउनु पर्थ्यो क्या मान्छेहरूलाई अनि पत्य हेर्छ भद्रकोल त्यो अब हस्पिटाउनै छैन भने त कसरी हेर्छ भद्रकोल अब मेरो बास हेर्छ हेरिराख्नु त अब कतिको तपाईँले त भन्थे सबैले त्यो पूर्वको इकुलले त गीत पनि गाउँछ भन्थे त हजुर मलाई अलिकति एउटा गीत पनि आउँछ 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 ल सुरु गर्नुहोस् त्यसो भए काउन्ट डाउन दिउँ हजुर काउन्ट डाउन दिउँ हजुर दिदा भयो 3 2 1 ल गीत गाउनुहोस् अर्को गति मेरो छैन कहीँ कतै अल्झे भुला मेरो छैन त्यसैले नजाऊ मलाई छोडेर मायाका बाचा कसम तोडेर आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न तिमी बिन बाँच्न सक्दिन भन्दै अब कराउँछु म मुछु भित्र मलाई राखन अङ्गनमा बाँधन अब तपाईँलाई पूर्वको इको जिउ तपाईँलाई म एउटा क्वेसन गर्छु तपाईँले सजिलो उत्तर दिनुहोस् है तपाईँलाई कुनै फिल्मबाट तपाईँले हिरोको अफर आयो हजुर त्यो अफरलाई तपाईँले सहजै स्वीकार्नुहुन्छ कि अथवा सक्दिनँ भन्नु म स्वीकार्न चाहन्छु किन तपाईँसँग के छ त्यस्तो प्रतिभा ओइ मसित त के छ नि अब प्रतिभा त धेरै छ नि हो हजुर मैले यस्तो चाहिँ फेरि गर्न सक्दैन हो ए सक्दैन सक्दैन नसक्ने भयो भने किन हिरो फेरि टाउकोमा हात राखेर देखाउनु नि एकचोटि हो म गर्दै भने मान्छे नै कस्तो हुन्छ नि हेर्नु भयो बाबा पनि हाँसी हालेँ म पनि कसरी हाँस्नु मुल लागिहालेँ क्या फेरि अनि हाम्रो एक एक कटुवालज्यू हजुर तपाईँको त अब वरिपरिका साथीहरूले भनेको सुन्दा तपाईँको बिहे भयो होइन हजुर तपाईँको यदि बिहे भयो भने पहिलो रातमा के गर्नु पहिलो रातमा शुभ रात मनाउँछु नि म पनि शुभ रात हजुर शुभ रात मनाउँछु भनेको क्या शुभरात भनेको क्या शुभरात हजुर कसरी मनाउनु पर्छ भने तपाईँलाई नै थाहा होला होइन अब म पनि कसरी भनिदिनु है त्यो अहिलेसम्म अनुभव छैन तपाईँलाई हजुर मलाई अनुभव छ नि किन छैन ल न त्यो अनुभवको क्षण बताइदिनु ए छेड बताइदिनुहोस् नि फेरि यहाँ मान्छेहरू सबै हाँस्छ कि धेरै देखाउनु हुँदैन छेड हाँसेर ढले पनि केही हुँदैन देखाउनुहोस् न हजुर हाँसेर ढले पनि केही हुँदैन होइन हौ दुलामा अनि घुसा त कस्तै मजाले आउँछ नि त फेरि अनि अनि त्यसपछि तपाईँले अब सुन्नुहोस् बिहे गर्नुभयो एक्जाम्पलको लागि बिहे गरिसक्नुभयो हजुर अनि तपाईँको पहिलोचोटि के जन्मिदिए जस्तो लाग्छ पूर्वको इकु जन्मिने कि छोरा जन्मिने कि छोरी जन्मिने हजुर मलाई अब छोरी नै जन्मेको राम्रो कि छोरा चाहिँ नजन्मेछ भन्छु कि अचम्म अचम्म खालको छोराहरू दिँदो रहेछ होइन छोरीहरू भन्छ कि राम्रो राम्रो दिँदो रहेछ कि जन्महरू ब्युटी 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 फिल्महरू दिँदो रहेछ क्या मजाको मजाको अनि छोरी जन्माएर छोरीको बाउ बन्दाको दिन तपाईँलाई कस्तो अनुभूति हुन्छ होला सबै मलाई धेरै अनुभूति हुन्छ नि फेरि जति अनि एकैचोटि सम्झि बनेको सपना देख्नुहुन्छ सबै मजाले देखिन्छ नि हो सपनामा पनि ओइ सपनामा त मैले छोरी जन्मेको पनि सबै देख्थेँ नि त नि हो नि पूर्वमा तपाईँलाई माया मान्ने धेरै तपाईँहरूका श्रोता छन् दर्शक छन् हो अब तपाईँको राम्रो घरबार जमेको देख्दा होइन तपाईँ फेमिलियर भएको देख्दा तपाईँलाई पूर्वका दर्शकहरूले के भन्छन् होला जस्तो लाग्छ तपाईँ मलाई चाहिँ ए बेगर राम्रै भएछ नि यसको जिन्दगी अब पहिले त बिग्रेर हिँड्थ्यो यताउति भन्थ्यो अब अहिले चाहिँ राम्रो भएछ भन्ने हुन्छ ए भनेपछि तपाईँ बिग्रेको मान्छे हजुर बिग्रिसकेको मान्छे म अहिले सप्रेको हो के गरेर बिग्रिनु भएको थियो र अहिले के गरेर सप्रनु भयो अहिले म मेरी बासै खेलेर सप्रेको मेरी बासैमा कति कति रोल कहिलेसम्म खेलाउँछु भनेर भन्नुभएको छ डाइरेक्टर साहबले हजुर अब यो दसैँ तिहार पछि फेरि बोलाउँछन् अरे ए बोलाउँछन् अरे हजुर बल्छी धुर्गाले बोलाउँछन् अरे भनेर सुनेको मैले होइन फोन गर्छन् होला नि त
अनि तपाई चाहिँ मेरी व्यवसायमा जहिले पनि चुप्पीडन मात्रै बनेर खेल्ने कि अरू कुनै क्यारेक्टर नयाँहरू गर्ने? अरू क्यारेक्टर नयाँहरू पनि सिकेर आउने हो नि त. हो हजुर, सिक्दै हुनुहुन्छ? म सिकिहाल्छु नि. कोसँग? अब म आधी सिकिहाल्छु नि, किन अरूलाई सिकाउने? अरूलाई सिकायो भने फेरि अरू पनि छिरिहाल्ला नि मेरी व्यवसायमा. अरूलाई सिकाउनु हुँदैन कि, आधी सिक्नुपर्छ. आफै सिक्ने मेरी व्यवसायमा खुत्तै छिर्ने? खुत्तै छिर्दिने क्या, हाफालेर छिर्दिने. मेरो हामफालेर हजुर. अनि अब भोलि त तपाईँको अब अभिनय गरेको टेलिसिरियल पनि अब कास्ट हुँदैसकेर तपाईँको त पहिलो एपिसोड होला भोलि सायद. हजुर. तपाईँको गाउँतिरको वरिपरि छिमेकीहरू अनि त्यसपछि हाम्रो नेपालभरिको दर्शकहरू युट्युब च्यानलमा हेर्ने हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँको? म चाहिँ के भन्छु भने दाजु दिदी आन्टी अङ्कल सबै भनिदिन्छु म चाहन्छु. र अब भनेको अब त्यो अब दिदी भेराले चाहिँ के भन्छ भने अब हाम्रै छिमेकीले र अब मेरी बासी खेल्नुहोस् र मजाले सुध्रेर बस्नुहोस् र अब गरी खानु सक्छु तिमी भाइ र अनि अब कता कता घुम्नु पनि पाउँछौ भनिरहेछन्. घुम्न त मुरङदेखि टाएर काठमाडौँ घुमिहाल्नु भने अन्त कहाँ घुम्ने रहेछ? अब अरू त नि देश विदेश सबै हान्नुपर्ने छ नि त हो. अनि अमेरिकातिर पनि जानुपर्ने रहेछ नि त मेरो पनि. हो हजुर, तपाईँ पुगिसक्नु भयो? म पुगेँ. होइन, पुगिसक्नु भएको छैन? होइन, म अघि भर्खरै अमेरिकाको रत्न पार्कबाट फर्केँ यहाँ. होइन हौ, होइन होला. हो क्या, त्यस्तो भन्नु भएको फेरि मलाई नै फेरि कस्तो हाँसिदिनु भएको. अनि तपाईँको गर्लफ्रेन्डहरू छन् होला नि? मैले त गर्लफ्रेन्ड त बनाएको छुइनँ हौ. म त एउटा सिरियलमा अब के अरे हिटमा आएपछि मात्रै, पैसा कमाएपछि मात्रै म त गर्लफ्रेन्ड सर्लफ्रेन्ड होइन, एकचोटि डाइरेक्ट बिहे गरिदिन्छु हौ. सिधै स्टेट बिहा? स्टेट बिहा गरिदिने हो. त्यो किन अब त्यो गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउनु भन्दा बिहे गरेको अब माघी बिहे गरेको राम्रो अरे के, कि भगाएर बिहे गर्नु पर्यो कि माघी भएर बिहे गर्नु पर्यो, मलाई मजा छ कि. हो हजुर, गर्लफ्रेन्ड सर्लफ्रेन्ड चाहिँ म अहिलेसम्म बनाएर पनि हिँडेको छैन र मलाई हिँड्नु चाहदिनँ पनि कि. हो हजुर, त्यस्तो हो. हजुर, त्यस्तै हो. अब हामीले तपाईँसँग धेरै भलाकुसारीहरू गरिसक्यौँ, अब तपाईँ कति वर्ष हुनुभयो? अहिले म 27 वर्ष पुग्यो. 27 वर्ष हुनुभयो? हजुर. अब यो 27 वर्ष पछाडिको जुन दिनचर्याहरू छ नि तपाईँको, हजुर, कसरी काट्ने विचार गर्नु? हजुर, म यसरी नै अब काट्ने चाहिँ चाहन्छु होइन, र अब म कलाकार बनेर होइन, र मेरी बासा चाहिँ हिटमा आयो भने पैसा चाहिँ त्यतिकै पनि झर्छ झर्छ, र अनि अब बिहे गरेर चाहिँ म चाहिँ जिउन चाहन्छु. त्यो भनेपछि रमाइलो संसार बनाएर जिउन चाहन्छु? हजुर. तपाईँको उद्देश्य त्यति? उद्देश्य. अब अन्तिममा तपाईँलाई म एउटा प्रश्न गर्छु, अहिले यो हामी टिभी हेर्नु भएको छ नि, हजुर, उहाँ हेरेर बसिरहनु हुने श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ अब दिदी दाजुहरूलाई चाहिँ अब यो भिजुअल हेरेर धेरै धेरै मन पराइदिनु होला म भन्छु होइन, र अनि सहयोग गर्नुहुन्छ भने हल्का मल्का सहयोग गरिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु. तपाईँलाई सहयोग पनि चाहिने? हजुर, सहयोग पनि चाहिने. मलाई त अब नि अवस्था त्यस्तै छ अहिले, त्यही भएर सहयोग पनि अलिकति आइदियो भने पनि मलाई पनि अलिकति राम्रो हुन्छ, र भिजुअल हेर्न हेर्दा पनि अलिकति रमाइलो रोमान्टिक हुन्छ म भन्न चाहन्छु. अब व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, धन्यवाद. हजुर, थ्याङ्कयू, नमस्ते, बाई बाई. अनि मैले तपाईँ नै बोल्नु जानुहुन्न, अनि मलाई चाहिँ कसरी मलाई चाहिँ त्यसरी भनिहाल्छ भन्नुहुन्छ? भेटेर अर्छ भन्नु मलाई चाहिँ आउँदैन, मेरो दिमागमा चाहिँ घुसिँदैन कि हौ बाबुले, कस्तै खालको बाबुले. अनि त्यो एपी1 टेलिभिजनबाट गालामा खाना नाखामा किचाउने, नाखामा किच्याउँदाखेरि निधारै किचाइदिने खालको जस्तो पो बाबु रहेछ नि त हौ. सुन्नु न, तपाईँले त्यो एपी1 एलजीबाट आउने त्यो नेपाल आइडल भन्ने कार्यक्रम सुन्नुहुन्छ? हजुर, म त सुनेको छुइनँ अहिलेसम्म. हेर्नुहुन्छ? हेर्न चाहिँ चाहन्छु. अनि त्यो कार्यक्रममा एउटा गीत गाउँछ नि, एउटा मजाको गीत गाएर नाच्छ नि, एउटा झक्कड थापा भन्ने, त्यसलाई भेट्ने रहर छ नि तपाईँले? हजुर, मलाई त धेरै धेरै रहर छ. अनि कसरी भेट्नुहुन्छ त त्यो मान्छेलाई? अब अहिले त अब भेटिरहेको छैन होइन, र अब के भने अब त्यो अब गीत छ र मात्रै अब अलिकति होइन, र अनि भिजुअल खेल्नु चाहिँ अलिकति रहर रहेछ झगडा थापाको होइन, र अनि भिजुअल खेलिसकेपछि चाहिँ भिडियो पनि आउँछ है फेरि दुईजनाकै भन्न चाहन्छु म चाहिँ. ए भनेपछि तपाईँले झगडा थापालाई भेटिसक्नु? हजुर, अहिले त भेटेको छुइनँ हौ मैले, भेट्न चाहिँ चाहन्छु म फेरि. ए भेट्न चाहिँ चाहनुहुन्छ? हजुर. तपाईँ भनेपछि झगडा थापाको फ्यान? म फ्यानै हुन्छु. अब भद्रगोलमा खेलेपछि फ्यानै त हुनु पऱ्यो नि. अब भद्रगोलमा नखेलिसकेको छु भने त के फ्यान भन्नु होइन, अब भद्रगोल खेलेपछि त फ्यानै हो नि त नि. फ्यानै हो? हजुर. अनि झक्कड थापाले एउटा गीत गाइरहनु हुन्छ नि नेपाली भाषामा, के अरे भद्रगोलमा नि गाउनु भयो, नेपाल आइडलभित्र जाँदाखेरि होइन गाइरहेको त्यो गीत तपाईँलाई याद छ? त्यति थाहा याद छैन. हो हजुर.
अनि गीतै याद छैन भने उहाँलाई त अहिले रातारात हिट गराएको त्यही गीतले हो। तपाईँले कसरी झकर थापाको नाम लिनु? झकर थापाले गीत गायो भन्नु म त फेरि डान्स पनि फेरि भत्रा हानिदिन्छु नि त नि। एकचोटि डान्स हानिदिनुहोस् न त। अनि गाउनु पनि मान्छे गाइदिन्छु ल। तपाईँले त गाएको नदिने कि बुढो मान्छेले नाच्दाखेरि गाउँदाखेरि मलाई अलिकति स्वर मिल्दैन कि। भनेपछि तपाईँ 12-13 वर्षको छिटो? 12 वर्षको केटो होइन, कति मैले 27 वर्षको केटो हो कि। तपाईँ भनेको चाहिँ त्यस्तै पुग्नु होला कति 51 वर्षको बुढो मान्छे होइन, त्यही भएर सुहाउँदैन कि हामीलाई सँग बोल्नु। होइन छैछ नि कुरो त। ल ल एकचोटि तपाईँको कला देखाउनुहोस् न अब अहिलेको जस्तै कला। नाक छोइदिनु न, छोइदिनु न तपाईँको हातले ल। म गर्ने भने फेरि नाक पनि सबै जान्छ नि। काट्यो हालिदिनु भएको म त काट्यो मासिकै आउँ हेरेन हौ काट्यो डाक्टर खाएर सबै हाँसिरहेको छ बुढे मान्छे त।